अलिकति कम भए पनि अब सरकारको खुशीमा ठिकै छ अब त्यति धेरै आवश्यक छ छैन भनेर पनि साथीहरु कम आउनु भएको होला त्यसप्रति हाम्रो कुनै गुनासो पनि छैन उहाँले धेरै नै सहयोग गर्नु भएको छ यो अभियानमा जसरी यो अवस्था सम्म ल्याउन विशेष गरी पत्रकार र यो साथमा सहयोग गर्ने सरी दिए सहयोग गर्ने एकदमै खुशी साथ सहयोग गर्ने सहयोगी महानुभावहरुलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसलाई म सेमी फर्मल भनौँ होइन सार्कोमा जस्तो क्यान्सर रोगबाट ग्रसित भए पश्चात कुन कठिन र कहानी लाग्दो समयमा अपार अभूतपूर्व साथ सहयोग आशीर्वाद र शुभेच्छाका लागि यहाँहरूप्रति म र सिङ्गो उपचार सहयोग समिति कृतज्ञ छौँ। जटिल क्यान्सर पहिचान भएको दिन मेरो जीवनदेखि एउटा आशा र सपना धर्मराएको थियो। जुन रोगले म र मेरो परिवार हताश मनस्थितिमा पैदा गरेको थियो, एकातर्फ जीवन मरणको सवाल, अर्कोतर्फ उपचारका लागि लाग्ने अधिक खर्चले एकाएक हाम्रो भोक निद्रा सबै हराएको थियो। फलत नचाहँदा नचाहँदै सहयोगका लागि सार्वजनिक अपिल गर्ने बाध्यात्मक अवस्था पैदा भयो। सौभाग्यवश भन्नुपर्छ म सामाजिक सङ्घ संस्था र राजनीति मार्फत जोडिएर समाजसेवा र सत्कर्ममा जे जति सक्रिय र समर्पित भएको थिएँ त्यसकै उप साथीभाइ इष्टमित्र समाजको भरोसाले 2080 भाद्र 21 गतेका दिन गणेश उपचार सहयोग समिति गठन भएपछि उपचार सहयोग अभियानमा नयाँ आयाम आयो, बाँच्ने आशा बलियो बन्यो। अन्तत उपचार सहयोग अभियानमा अभूतपूर्व प्रेम स्नेह र साथ प्राप्त मात्र भएन, भारतको चेन्नई स्थित एपोलो प्रोटोन क्यान्सर सेन्टरमा मेरो उपचार समेत सफल भयो। यस उपचार सहयोग अभियानमा स्वतस्फूर्त स्वदेश तथा विदेशबाट सहयोग गर्ने सबैप्रति हामी नतमस्तक छौँ। जुन अभियान मार्फत प्राप्त सहयोग तथा उपचार खर्च निम्नानुसार रहेको जानकारी गराउँछौँ। बैङ्क खाता, हामी ग्लोबल ब्याङ्कमा चाहिँ सहयोग समितिको खाता सञ्चालन गरेका थियौँ, त्यस मार्फत 79,34,97 रुपियाँ चाहिँ बैङ्क मार्फत प्राप्त भएको छ। त्यस्तै नगद या नेपालमा चाहिँ नगद मार्फत चाहिँ 2,24,700 रुपियाँ चाहिँ प्राप्त भएको थियो र चेन्नईमा भएका साथीभाइहरू मार्फत दाजुभाइहरूबाट मार्फत 57,600 रुपियाँ चाहिँ त्यहाँ प्राप्त भएको थियो। यसरी 82,16,397 रुपियाँ चाहिँ प्राप्त सहयोग प्राप्त भएको छ भने खर्चतर्फ एपोलो अस्पतालमा चाहिँ 65,57,600 रुपियाँ चाहिँ खर्च भएको छ, राजीव गान्धी अस्पतालमा 1,57,300 र त्यहाँ बस्दाखेरि 2.5 महिना चाहिँ हामी रह्यौँ, जसमा यातायात, कोठा, खाना तथा विविध खर्च गरेर 4,65,400 र हाम्रो यहाँको चाहिँ यो छपाई विभिन्न खर्चहरू मार्फत प्रशासनिक खर्च समिति मार्फत चाहिँ 76,800 रुपियाँ गरेर कुल चाहिँ 72,54,100 रुपियाँ चाहिँ खर्च चाहिँ भएको जानकारी गराउन चाहन्छु। र अहिले नयाँ जीवन, नयाँ ऊर्जा र उत्साहका साथ समाजसेवा र परिवारप्रतिको उत्तरदायित्व पालन गर्न पुरानै उत्साह दैनिकी र लयमा फर्किन सफल भएको छु। यो अवस्थामा ल्याउनका लागि उपचार सहयोग समिति समितिले चलाएको अभियानमा पूर्ण विश्वास र भरोसा सहित खुल्ला हृदयले सहयोग गर्ने समस्त शुभेच्छुक सहयोगीप्रति शब्द मार्फत व्यक्त गर्ने धन्यवाद अवश्य अपुग्ने हुन्छ। क्यान्सर जितेर क्यान्सर विरुद्ध र अरू स्वास्थ्य सचेतनामूलक अभियान मार्फत थप दृढताका साथ समाजसेवामा समर्पित हुने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अन्त्यमा हाम्रो अन्तरी हृदयबाटै देश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण बुवामुमा, दिदीभाइ, दिदीबहिनी, दाजुभाइ, इष्टमित्र, साथीभाइ, पूर्व विद्यार्थीहरू, सम्पूर्ण सरकारी तथा निजी विद्यालयका सर म्याडम तथा विद्यार्थी भाइ बहिनीहरू, बागमती नगरपालिका स्वास्थ्य शाखा लगायतका सम्पूर्ण कर्मचारी मित्रहरू, काठेखोला तथा बालपाका विभिन्न आमा समूह, सामाजिक सङ्घ संस्था, गोविन्द अधिकारी फाउन्डेसन परिवार, बालपा नौ ओडा परिवार तथा सम्पूर्ण ओडावासी, गण्डकी प्रदेश सरकार सबैमा आर्थिक, भौतिक तथा नैतिक साथ सहयोगप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछौँ। तिनकुज 2080 चगबहादुर थापा मगर संयोजक एवं उपचार सहयोग समिति बागलुङ, गणेशबहादुर थापा मगर महाप्रेरक। यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो सहयोग समितिलाई जुन खालको चाहिँ विश्वास गर्नुभयो र सहयोग समितिमा रहनुहुने सम्पूर्ण आदरणीय मित्रहरू, साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मेरो जुन खालको अभियान हो यसलाई सामाजिक सञ्जाल मार्फत, विभिन्न मिडिया मार्फत, देश विदेशमा जुन खालको चाहिँ सञ्चार
गर्न सफल बनाउन भयो यहाँ पत्रकारहरुको अहम भूमिका छ यहाँलाई म फेरि पनि हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यस्तै यो अहिले मैले यहाँ पढेर त म सम्भव छैन धेरै धेरै संघ संस्थाहरु त्यस्तै देश विदेशमा रहनु नै व्यक्तित्वहरुले धेरै धेरैले सबैको मेहनतका बावजुद चाहिँ यो संकलन भएको छ र यसलाई मैले मेरो आफ्नो डकुमेन्टमा सबैको अभिलेख चाहिँ गराएको छु र मैले अहिले पनि यो सञ्चार मिडिया मार्फत के अपेक्षा गर्न चाहन्छु भने कतिपय साथीहरुले पैसा राखिदिनु भएको छ ठूलो ठूलो रकम राखिदिनु भएको छ तर उहाँको चाहिँ नाम ठेगानाहरु मैले प्राप्त गर्न सकिरहेको छैन किन उहाँले पनि कम्तीमा पनि मलाई यसरी उहाँको परिचय ठेगानाहरु खुलाइदिनु भयो भने त्यसले म अझै यसको अभिलेखीकरण गर्न चाहिँ सहज हुन्थ्यो त्यसकारण यो धेरै संस्थाहरु मैले यहाँ रिपोर्ट गरिराखेको छु उहाँहरु सबै सबैलाई चाहिँ मेरो परिवार मेरो व्यक्तिगत तर्फदेखि यहाँलाई धेरै धेरै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अहिले यो जुन हाम्रो 82,16,397 त यो मलाई सबै सहयोग मात्रै प्राप्त भएको र यो सहयोगबाट मेरो खर्च चाहिँ 72,54,100 देखिएको छ यो सहयोगबाट मात्रै छ र मेरो पनि अब हुने सामाजिक सेवामा मेरो पनि आफ्नो आर्थिक दायित्व हुने गरिकन यसलाई केही चाहिँ समाज सेवामा चाहिँ लगाउने चाहिँ मैले चाहिँ सोच गराएको छु र यस सन्दर्भमा यहाँ भन्नै पर्छ म बानापनको चाहिँ वार्ड अध्यक्षमै त्यसको प्रतिक्रिया स्वरूप समाज सेवा चाहिँ गर्ने क्रममा त्यहाँको वडावासीले अत्यन्त प्रत्येक घरबाट चाहिँ मलाई सहयोग गर्नुभएको छ त्यसको लागि वडावासीको लागि स्वास्थ्य क्षेत्रमा खर्च गर्ने गरिकन केही रकम चाहिँ त्यहाँ चाहिँ मैले एउटा फन्ड निर्माण गर्ने चाहिँ सोच गराएको छु र बाँकी चाहिँ मेरो जुन रोग लाग्यो क्यान्सरबाट म पीडित भएँ म जस्ता धेरै बिरामीहरूलाई केही बचाउन सकिन्छ केही प्रयत्न गर्न सकिन्छ भन्ने हेतुले यो बागलुङमा यो क्यान्सरसँग सम्बन्धित रिलेटेड चाहिँ केही समाजसेवाका काम गर्नेहरू चाहिँ मैले सोच गराएको छु त्यसको लागि म फेरि पनि देशमा रहन सक्छ यसको लागि मलाई जसरी अहिले सहयोग गर्नुभयो यो सहयोगलाई अझै ठुलो चाहिँ हामी घेरामा लगेर कम्तीमा पनि बागलुङमा रहेका अहिले यो जुन बढ्दो क्रममा अत्यधिक बढ्दो क्रममा रहेको जुन क्यान्सर रोग छ यसको निवारणका लागि र ती क्यान्सर पीडित परिवार र ती बिरामीहरूको लागि केही गर्न सक्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ त्यसको लागि सबै हामी सबै यो सिङ्गो बागलुङको समाज हाम्रो अग्रजहरू यो सम्बन्धित क्षेत्रमा लागेका सबै व्यक्तित्वहरूलाई जोडिएर एउटा अभियान चाहिँ गरौँ यो अवश्य पनि हामी मिल्यो भने सफल गराउन सक्छौँ त्यसको लागि पनि म यहाँहरू सम्पूर्ण म पुनः आह्वान गर्न चाहन्छु अहिले औषधि भन्नाले सामान्य एउटा चाहिँ एउटा औषधि गाबा पेन्टिङ भन्ने चाहिँ एउटा औषधि चाहिँ यो 3 महिनाको लागि चाहिँ लिनुपर्छ अरू चाहिँ त्यस पछाडि औषधि चाहिँ लिनु पर्दैन र यो सामान्यतया प्रोटोनकै हिसाबले चाहिँ थेरापीको हिसाबले नै गर्ने अवसर पाएँ यो जुन द्रुत गतिमा बढ्दो अवस्था छ अहिले हाम्रो यो चाहिँ नेपालको चाहिँ जुन खालको हस्पिटलहरू छ यो चाहिँ अहिले योभन्दा बाहिर चाहिँ जान सक्ने अवस्था चाहिँ छैन मलाई आउट अफ कन्ट्रोल चाहिँ हुनसक्ने चाहिँ स्थिति त्यस्तो भयावह औषध स्थिति चाहिँ देखिन्छ होइन त्यसको लागि हामी सबै पक्ष मिलेर यसलाई कसरी हामी न्यूनीकरण गर्न सक्छ यो अभियान चाहिँ हामी राज्य पक्षबाट पनि र विभिन्न सामाजिक सङ्घ संस्थाबाट पनि हामी चाहिँ यसको न्यूनीकरणको लागि पहल गर्नुपर्ने आवश्यकता छ र अर्को कुरा हाम्रो यो जनचेतनाको जुन कमीको कारणले धेरै बिरामीहरू चाहिँ तपाईँको चाहिँ अल्पकालमै चाहिँ मृत्यु हुनुपर्ने बाध्यता छ होइन यसको लागि अब सबै मिलेर चाहिँ एउटा अभियान पनि हामीले चाहिँ सँगै चाहिँ गरौँ र त्यसको लागि कम्तीमा पनि त्यस्तो बिरामीहरू हुनुहुन्छ एकदम मैले धेरै कुरा चाहिँ अनुभवबाट चाहिँ सिक्ने अवसर पाएको छु त्यस्तो कोही बिरामीहरू अप्ठ्यारोमा पर्नु भएको छ कोही चाहिँ कुन ठाउँमा जाने कसरी जाने त्यो बाटोहरू त्यही कतिपय छ त्यो पनि जानकारी हुँदैन त्यसको लागि पनि त्यस्ता बिरामीहरू हुनुहुन्छ भने सम्पर्क ल्याइदिनु भयो भने मैले जे जति सूचना जानकारी गराउन सक्छु त्यसको लागि म पहल गर्नेछु भन्ने पनि यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु इलाका खबर निरन्तर खोज र खबरदारी